सरलाई स्वागत छ। हस् धन्यवाद। नवलपुर सेक्टरमा भएका गतिविधिहरू पछिल्लो समयका सबै चिजहरू एकचोटि जानकारी गराइदिनु सर। अहिले हाम्रो जस्तो आर्थिक वर्ष 76-77 विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छ नवलपुरमा पनि। एउटा इन्ट्रेस्टिङ कुरा, हामीले मोडल फार्म मार्फत चाहिँ केराको क्षेत्र विस्तार गर्दैछौँ। विशेष गरी त्रिवेणी क्षेत्रमा लगभग 100 हेक्टरमा एउटा केराको ब्लक बन्दैछ। त्यस्तै गरी यो चाहिँ तपाईँको मध्यबिन्दु देवचुलीमा पनि अरू दुईवटा ब्लक बन्दैछन् एउटा नवलपुरको क्षेत्रमा। अरू नवलपुरमा चाहिँ 3-4 मौरीको पकेट अहिले बनेको छ, यो हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण आयोजना प्रयोजनाद्वारा। त्यस्तै गरी थुप्रै अरू चाहिँ साना मोडल फार्महरू सञ्चालन भएको छ, कुनै कागतीमा भएको छ, होइन कुनै तरकारीमा भएको छ, विभिन्न बालीहरूमा भएको छन्। त्यस्तै गरी हाम्रो मलाई लाग्छ लगभग 30 जति साना सिँचाइ कार्यक्रमहरू, जुन 3 लाखसम्म दिन्छ साना सिँचाइमा, त्यो साना सिँचाइका आयोजनाहरू अहिले सञ्चालनमा छन्। त्यस्तै गरी केही प्रदर्शनहरू, उन्नत प्रविधि प्रदर्शन जस्तो कागतीमा थोपा सिँचाइका कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्तै गरी चाहिँ अब बीजवृद्धि कार्यक्रमको हामीले एप्लिकेसन ल्याएको छौँ, बीजवृद्धि कार्यक्रम सञ्चालन हुँदैछ विशेष गरी धानमा। त्यस्तै गरी अरू मेसिनेरीका कुराहरू, अब बिउको प्रशोधन ग्रेडिङ गर्ने मिसिनहरू, अन्य ड्याङ बनाउने, तपाईँको खनजोत गर्ने मिसिनहरू पनि हामीले कृषक दाजुभाइहरू, दिदीबहिनी तथा समूह सहकारीहरूलाई पनि वितरण गर्छ लगायतका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ, होइन। र जस्तो अर्ग्यानिक एउटा चाहिँ अर्ग्यानिक मिसन प्रवर्धन कार्यक्रमको अन्तर्गतको कार्यक्रमहरू पनि सञ्चालन हुन्छ। 2 चाहिँ रैथाने बाली प्लस अर्ग्यानिक उत्पादनको बिक्री कक्ष भन्दा एउटा चाहिँ कावस्तीको हाटबजारमा सञ्चालन हुँदैछ भने, एउटा घेडागोडको मिनी मार्केटमा तपाईँको त्यहाँ चाहिँ हामीले 2 स्टल स्थापना गर्दैछौँ। त्यो भयो भने माथिल्लो पहाडबाट झरेका रैथाने बालीका उत्पादनहरू, त्यस्तै गरी प्राङ्गारिक उत्पादनहरू त्यहाँ लिएर गएर कृषक दाजुभाइ त्यता बेच्न सक्नुहुन्छ लगायतका कामहरू चाहिँ हामीले सुरुवात गरेका छौँ। यसको अब प्रक्रियाहरू अगाडि बढेका छन् र यसको अब प्रतिफल चाहिँ आउन बाँकी छ। अब देवचुलीमा चाहिँ विशेष गरी हाम्रो तपाईँको एकदमै राम्रा राम्रा साना सिँचाइका कार्यक्रमहरू भएको छन्, होइन। त्यस्तै गरी देवचुलीमा चाहिँ एउटा मौरीको पकेट पनि सञ्चालन भएको छ, होइन। देवचुली नगरपालिका अन्तर्गत भएका सम्पूर्ण किसानहरूले समग्र भोलि 7-8 गतिदेखि त्यहाँ तालिम पनि सञ्चालन हुँदैछ। त्यस्तै गरी अघि मैले भने जस्तो तपाईँको मेसिनेरीका कार्यक्रमहरू भएको छन्, के अरे बीजवृद्धि कार्यक्रम चाहिँ हुँदैछ, सञ्चालन हुँदैछ, होइन। यी लगातार कुराहरू भएको छन् चाहिँ यो आर्थिक वर्षपछि तपाईँले यहाँबाट पाएका चाहिँ सबै अनुभवहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, प्लानिङ के छ सर? अब नयाँमा अलिकति चाहिँ अब हाम्रो कार्यक्रममा चाहिँ साना किसानहरूबाट असाध्यै ठुलो गुनासो आएछ। तपाईँले कुनै पनि दरखास्त माग्दाखेरि संस्था दर्ता नवीकरण भ्याट प्यान कर चुक्ता स्थानीय तहको सिफारिस चिजहरू हामी किसानले गर्न सक्दैनौँ, तपाईँले दिएका फर्माटहरू लामा छन् गाह्रा छन् भनेर भन्नुभएको छ भने, अर्को वर्ष हामीले चाहिँ साना किसानलाई जीविकोपार्जनमा सहयोग गर्ने कार्यक्रमबाट ल्याउँदैछौँ। त्यो भयो भने गयो फिल्डमा गयो, कुनै किसानलाई आवश्यक छ भने त्यहीँ दरखास्त लिने, त्यहीँ एग्रिमेन्ट गर्ने, त्यहीँबाट कार्यक्रम गर्ने। त्यो भयो भने हामीलाई साना किसानहरूलाई एकदमै ठुलो आवश्यकता परेका किसानहरू सपोर्ट गर्छ। अर्को वर्षदेखि हामीले अलिकति प्रविधिमा आधारित प्रदर्शनहरूलाई हामीले बढाउँछौँ। प्रविधि बेस्ड चिजहरू हामीले अनुदान दिने मात्रै भन्दा पनि नयाँ प्रविधि ल्याएर, जस्तै टिस्यु कल्चरको कुराहरू छन्, केराको मात्रै नभएको कागतीय कुराहरू होलान्, अन्य फलफुलका टिस्यु कल्चरको कुराहरूमा हामीले अलिकति जोड दिन्छौँ भने, अर्को कुरो चाहिँ हामीले चाहिँ अब अहिले तपाईँको किसानहरूले अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, अलिकति प्रोसेसिङमा हामी चाहिँ सपोर्ट गर्दैछौँ अर्को वर्षहरूदेखि। र साना सिँचाइको कार्यक्रमको दायरा हामी अहिले बढाउँदैछौँ, अहिले 3 लाखसम्म दिन्छौँ भने 10 लाखसम्म पुर्याउने कि भन्ने कुराहरू भएको छन्, होइन। यी केही नयाँ चिजहरू चाहिँ हामीले चाहिँ र केही मागमा आधारित कार्यक्रमहरू हामी अर्को वर्ष ल्याउँदैछौँ। किसानलाई के आवश्यक छ उसले तत्काल माग गर्छ, तत्काल सम्बोधन गर्ने कार्यक्रमहरू हामी अर्को वर्ष ल्याउँछौँ। तपाईँको चाहिँ कुनै कम्पनी चाहिँ मान्नुहोस् म चाहिँ 10 बिघा केरा लाउँछु भनेर आउँछ भने, अथवा म चाहिँ 4 बिघा 5 बिघा चाहिँ कागती लाउँछु भनेर आउँछ भने, अन्य तपाईँको म 10 बिघा चाहिँ तरकारी खेती गरेर आउँछु भने, त्यस्तालाई त हामी सपोर्ट गर्ने, हामी त्यस्ता किसानहरू चाहन्छौँ, त्यस्तालाई हामी वेलकम गर्छौँ।